मारे पनि मारे पनि पाले पनि तपाईँको हार्नु भयो भनेर छोडेर गएको. उनको उता घरतिरको आर्थिक स्थिति एकदम कमजोर थियो. कमजोर छ, आमा होटलमा काम गरेर खान्छ. यो बच्चा यसरी एडप्ट गरेर ल्याएर पाल्दाखेरि पनि होइन, अथवा काममै नलगाइकन स्कुलै पढाएर घरमा राखेर पाल्दा पनि के हुँदो रहेछ खास? यो पनि घरमै राखेर उसलाई राखे पनि उहाँले के भन्नु भने 12 वर्ष मुनिको बच्चाहरू लिएर आएर राखेपछि श्रम शोषणमै गनिन्छ भन्नुभयो होइन. मलाई पनि माया लाग्छ नि, मेरो छोराछोरी नहुने छोराछोरी जस्तो गरेर नुहाइदियो, कपडा धोइदियो, उसलाई स्कुल जाने भयो, स्कुल जाने टाइम भयो, सोयो, तैँले खाजा खाएर जा भन्छ. दिदी म यहीँ आऊँ कि उसले अब यस्तो बर्थडेमा केक काट्ने रहेछ, यस्तो खुसीको दिनमा यस्तो गर्ने रहेछ भनेर उसलाई त्यस्तो भएर, अनि दिदी म यहीँ आऊँ कि वहीँ बसौँ भनेर सोधेको थियो. मैले वहीँ बस अभिषेक, म स्कुल तिमी स्कुल आउँछौ, स्कुलमै केक लिएर आइदिन्छु अनि वहीँ काटौँला भनेर भने मैले. अझै हाम्रो आमाले पिसा फेऱ्यो भने मैले जहिलेसम्म प्याउँछु. यहाँ पनि म 4 वर्षसम्म पिसा फेरेको बाबु यसले उहाँ यत्रो यत्रो राम्रो गलिन्छहरू 3-4 वटा भ्याएको यहाँ पनि. बाबु जाने हो नि यता हेर त, गफ गर्ने तिमी जाने कि नजाने भन त. तिमीलाई कसले लानु लगाएको? नरु बाबु नरु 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 सर. अब सर हजुरै बस्नु कहाँसम्म जाने उहाँसँग जान्छु म. कृति म्याडम. आमा तपाईँको नाम चाहिँ के हो? मेरो नाम त सुखदेवी हो. घर चाहिँ कहाँ तपाईँको? मेरो घर स्याङ्जा, म यता मुस्ताङ हो. अनि तपाईँ यहाँ पोखरा बस्नु भएको चाहिँ कति भयो? म पोखरा बस्यो अहिले 11 वर्ष भयो. तपाईँले त बाबुलाई ल्याएर पाल्नु भएको चाहिँ कति भयो? मैले त्यही भयो 6 वर्ष भन्दा म भएको छैन क्या बाबु. आएकोदेखि मैले पढाएको हो, त्यही उसले कखरा परेको थिएन, आयो 6 वर्ष भयो. उसले पनि 6 वर्ष भयो भने भनेछ, अनि आएको नि त्यही हो. त्यसले अब न थाहा नभएको बच्चा पनि होइन, केही नचिनेको मान्छे पनि होइन, सबै थाहा छ उसलाई पनि. कहाँबाट ल्याउनु भएको थियो तपाईँले? मैले ल्याएको होइन, मेरो बहिनीले गुल्मीबाट ल्याएर पाल्पा ल्याएर पाल्पाबाट ल्याइदिएको हो क्या उसले. उसको घरमा खानका लागि, बस्नका लागि, पढ्नका लागि आर्थिक स्थिति कम भएको कारणले गर्दा पढ्न लागि खानालाई आस्ते सबै कम छ बाबु. उसको आमाले उसकै मुखले अहिले सोध्यो भने उसले भन्छ मेरो आमाले मलाई पिसा फेऱ्यो भनेर प्याकमाथि सोधाउँछ अरे. अहिले पनि अस्ति नै असारतिर नि आमाले आइज आइज भने फोन गरेर रहेछ. त्यहाँदेखि किन आउने? पहिला हामीलाई सानो हुने बेला चाहिँ तिमीले मलाई प्याकमाथि सुताउने मुत्यो भनेर, अहिले चाहिँ मैले काम गर्न सक्ने बेला भएपछि मलाई आइज भने भनी भनेर आमाले. मेरो आमा त यही हो, मलाई पालेको पनि यही हो, मैले जे गरे पनि यहीँ यही आमासँग बस्छु. अब तेरो मेरो आमा होइन भनेदेखि बल्ल यसको आमाले फोन गर्न छोडेको रहेछ सेडमा. मेरो मोबाइल चाहिँ हराएको हो बाबु. हराएपछि मैले अर्को सिम निकालिदिएँ, त्यसो आमाले मेरो मोबाइलमा सिम चाहिँ त्यही हो. त्यहाँबाट उसको आमाले फोन कन्डक्ट भएछन्, फोन कन्डक्ट नभए मेरो त्यही 5-6 महिना भयो कि त्यही हो. अरू त अनि तपाईँ को बस्नुहुन्छ अहिले? म कोही पनि छैन, म र त्यो बाबु मात्रै हो, कोही पनि छैन. मेरो छोराछोरी पनि सबै बाहिरै छ. 11 वर्ष कति 6 वर्ष 11 वर्ष भयो, 12 वर्ष भयो बाबु अस्ट्रेलियामा भएको. कान्छी छोरी गएको अहिले फ्रान्समा गएको, त्यही 3 वर्ष भइसक्यो. ठुलो नानी बिहा भएर गएको जापानमा छ. मान्छे तपाईँ र बाबु मात्रै हुनुहुन्थ्यो घरमा? म र बाबु मात्रै, कोही पनि छैन भाइ. बाबु पनि अहिले त अब बाबु गयो के रे? गयो अहिले मामाको छोरीहरू अस्ति जाडो भएर यहाँ आएछ सुर्गिरी हुनलाई. यिनीहरू 2 जना छ, अब यसको 20-25 गरी जान्छु म. कोही छ त्यत्रो समय आफूले सँगै पाल्दाखेरि दुःख चाहिँ लाग्छ होला नि आमा? दुःख त किन नलाग्ने नि भाइ. यसले यताउता मोबाइल मलाई बेलुका भएपछि मम्मी दबाई खाने खानु भएन भने उसले सोध्छ, मलाई पानी टकर्छ. मलाई पनि माया लाग्छ नि, मेरो छोराछोरी नहुने छोराछोरी जस्तो गरेर नुहाइदियो, कपडा धोइदियो, उसलाई
स्कुल जाने बेला स्कुल जाने टाइम भयो सोयो तैँले खाजा खाएर जा भन्छ म अहिले अघि बिहान खाएको खाजाले भयो मैले म अहिले खान स्कुलबाट आएर म भात खान्छु भनेर भन्छ डेली मैले राइस कुकरभित्र दाल तरकारी हालेर भात तातो बनाएर राख्छु मैले नभए त्यो उसले सोध्यो भने थाहा हुन्छ तपाईँले मैले सुन्तला खा मैले केरा खान्न आँप खान बाबु मेरो जस्तो मेरो धेरै छ म पनि थकाली छोरी म बाबुसँग बिहा भएको सबै मान्छेले फालफुल ल्यायो भने मैले खान्न कहिले मैले यस्तो टेबलमा सजाएर राख्छ त्यो सजाएर राखेको टेबल भरिमा यसले तिन दिन चार दिनमा भ्याउने गरेर खान्छ खाऊ त नि अब मैले नखाएको छ त खाऊ त भन्नु पऱ्यो नि जे खाए पनि उसकै खुसी छ चोर्नी ढानी बानी उसको छैन फालफुल चाहिँ टेबलमा राखेको छ उसले खान्छ अहिलेसम्म चोरेर यस्तो हात हाले खाने बानी चाहिँ उसो छैन हामीले यो तेरो भाग हो तैँले खा है भनेर भन्नुपर्छ न त नि खान्न हात हाले त्यस्तो छ सुत्न र टिभी भने चाहिँ यो लास्टै छ बिहान मैले साढे सात बजेभन्दा अगाडि कहिले उठाउने होइन बेलुका यसले बाह्र बजीसम्म एक बजीसम्म टिभी हेर्छ म निदाएँ भने मैले दस बजे एघार बजीसम्म मैले टिभी हेर्न दिन्छु कि यसलाई बाह्र एक बजीसम्म यसले टिभी हेर्छ मैले सुत सोहेल सुत छिटो सुत भन्यो भने बल्ल बिस्तारै ढोका लगाउँछ म गएँ है त तपाईँले ढोका लगाउनु भन्छ म उठेको मान्छे उठ सुतेको मान्छे उठेर मैले ढोका लगाउनुपर्छ त्यस्तो गरेर पालेको भन्दा मलाई पनि माया लाग्छ नि आफ्नो कोखबाट नजन्मिए पनि तपाईँहरूलाई यसरी यो बालबालिकाहरू पाल्न पाउँदैन भन्ने चिज थाहा थियो कि थिएन आमा पहिला चाहिँ मलाई थाहा थिएन बाबु म परेको पनि छैन मैले यस्तो केही पनि धेरै हेर्दैन काम लगाउनु भएको थियो कि भएको थिएन कस्तो काम लगाउनु हुन्थ्यो बाबुलाई काम त के हुँदैन बाबु मैले काम के लगाउँछ ल भने कपडा धुने मिसिन छ हाम्रो पनि हेर्नु अहिले नि मैले मिसिनमा कपडा हालेर आएको छु उसले बरहाल्यो भने मैले भुइँ पुस्छु उसले भुइँ बरहाल्यो भने मैले भुइँ बरहाल्यो भने उसले भुइँ पुस्छ त्यो एक फ्यारको भराङ पुस्ने मात्रै हो कि अरू के काम हुन्छ ल भन्नु त दुईजनालाई अहिले तपाईँहरूलाई चाहिँ तपाईँ जानुभयो होइन बच्चाका लागि ल्याउन सक्छु कि भनेर जानुभयो नि होइन फेरि ल्याउन सक्छ कि अब सके मैले ल्याएर वैशासम्म पढाइदिन्छु उसको जात मैले केही गर्दैन अब उसले बस्ने इच्छा छ भने म राख्छु बस्ने इच्छा छैन भने उसको आमाहरू दिदीहरूसँग पठाइदिन्छु त्यही हो तपाईँहरू त्यहाँ आउँदा चाहिँ के भन्नुभयो उहाँहरूले कसले जहाँ जानुभयो यो बालबालिकाको तपाईँहरूले हनन गर्नुभयो भनेर हामीसँगै गयो हामी केही छलफल गरेन त्यतिकै आयो यसो बुझ्यो आयो बच्चा भेट्न पाउँछ कि होइन पाउँदैन भन्नुभयो उहाँले बच्चा चाहिँ कुनै हालमै पाउँदैन भन्नुभयो अहिले तपाईँहरू बाबुको झोला पठाइदिनुहुन्छ कि हुन्न भनेर सोध्नुभयो उताबाट फोन आयो झोला पठाउँछु उसो परे किन हामीले बिगाने अहिलेसम्म त मैले परायो परायो म झोला चाहिँ पठाइदिन्छु भन्छ त्यहाँदेखि मैले फेरि फोन उहाँले त्यसो भने चाहिँ अब मैले बच्चालाई भेट्न पाउँछ पाउँदैन भने चाहिँ बच्चालाई भेट्न पाउँछ बच्चासँग आउनु उतै आशा क्लिनिकमा आउनु उहाँलाई पनि बोलाएर ल्याउनु भने त्यही भएर म यहाँ आएको हो अरू मलाई के पनि थाहा छैन त्यही अब सबैले भन्छ क्या तपाईँले यस्तो सानोबाट ल्याएर गुमु सोरेको बच्चालाई उहाँले एकैचोटि यसरी लानु नहुने हो भने भन्छ अब यो त फागुनको पन्ध्र गतेबाट यो पन्ध्र वर्ष पुग्छ भाइ यो उमेर चाहिँ उहाँ स्कुलमा उहाँले स्कुलमा सबै हेरेर यो पन्ध्र वर्ष पुगेपछि यसलाई लानु नपाउने रहेछ भने एकैचोटि हाम्रो अहिले छोड्न आएको रहेछ फागुनबाट यसलाई लानु पाउँदैन भने त्यस्तो हेर्नु त्यस्तो गर्नुहुन्न नि त मैले पनि पालेको हो नि त पालेको मात्रै भनेर हुन्छ तपाईँले आँस आधी दिन सक्नुहुन्छ भनेर भन्छ मलाई तपाईँको छोरा बराबर आँस दिन सक्नुहुन्छ भने हामीले आजै छोडिदिन्छु भने अस्ति भन्यो है हाकिमले अब मैले त कसरी आँसो आधा दिने त नि ल भन्नु त पढाइदिएर त पढाइदिएर यिनीहरूको भविष्य राम्रो गर्दै भएन हामीले हो त नि त्यसो बाबा म काखमो भए यो अहिलेसम्म अक्षरबाट चिन्ने थिइनँ भाइ न त भने सात आठ वर्षसम्म त्यो बाबाआमाले किन पढाएन त्यो आमाले किन पढाएन आमाले खुद मसँग भनेर मैले पढाउन सकेन स्कुल जान मानेन फिल्म हालेर खोलामा मात्रै गयो यसलाई जान जोगाउनु गाह्रो भयो मारे पनि पाले पनि तपाईँको हातमा भयो भनेर छोडेर गएको उनको उता घरतिरको आर्थिक स्थिति चाहिँ एकदम कमजोर थियो कमजोर छ आमा होटलमा काम गरेर खान्छ त्यही हो उसो बाउ छैन तिनवटा बच्चा छोडेर बाउ मरेको चाहिँ मलाई थाहा छैन अहिले फेरि अर्कैसँग गएर एउटा जुम्ले अर्को एउटा पाहा एउटा अर्को जुम्लेको ज्वरो पनि उहाँ बुटोलमा सुनारसँग पाल्ने दिएछ धर्म छोरो बनाएर पाल्न मात्रै दिएछ अब योभन्दा सानो हो है त्यो पनि अब यस्तै बालबालिकाले उठाउने भन्दा त्यत्रो सानो लगाएर पालेपछि त त्यो पनि उठाउँछ त यिनीहरूले काका त गरेको छैन म जस्तै गरेको छैन उसले पनि गरेको छैन मैले पनि गरेको छैन अर्को एउटा छोरी पनि यिनीहरूले काम गरेको छैन अहिले त्यो केटी उन्नाइस वर्ष लाग्यो अब यो फागुनबाट उन्नाइसमा लाग्छ त्यो
भनेपछि उनको घरतिरको चाहिँ सबै यसरी नै अन्त अन्त लिएर गएर अरूले पालिदिने शिक्षा जित्ता दिने त्यस्तै छ त्यस्तै छ घरमा आर्थिक स्थिति छैन छैन कोठा लिएर बस एउटा कोठामा उसले भन्थ्यो हाम्रो आमाले पिसा फेऱ्यो भने मैले जहिलेसम्म प्याउँछु यहाँ पनि म 4 वर्षसम्म पिसा फेरेको हो बाबु यसले उहाँ यत्र यत्र राम्रो गलिन्छहरू 3-4 वटा भ्याएको हो यहाँ पनि अहिले त्यही 2 वर्ष भयो होला यसले पिसा नफेर्न लगाएको मैले ननाउनु लगाएको 2 वर्ष भयो कब्र नदिएको त्यसको अहिलेसम्म पोहोरसम्म पनि मैले ढार्मी दिन्थ्यो मैले नफालेर त्यस्तो खाले छ तपाईँहरूले यहाँ पाल्न राखेको एकजना बच्चा नाम अभिषेक अभिषेक हो नि होइन अस्ति लाँदै गर्दाखेरि तपाईँहरूको यहाँको एउटा जुन सिनारियो थियो यहाँ भएको होइन बच्चा पनि जान नमानिरहेको अहिले बच्चालाई कहाँ राखेको छ थाहा छ तपाईँले त्यो आस्था क्लिनिकमा राख्नुभयो भन्नुहुन्छ होइन अस्ति हामी भेट्न जाने भनेर गयौँ बच्चालाई बोलाइदिनु न हामी भेट्छौँ भन्नुभयो तर उहाँहरूले मिल्दैन आज भेट्न भन्नुभयो अनि अब नमिल्ने भएपछि हामीले धेरै फोकस पनि गर्ने कुरा भएन अनि गरेनौँ हामीले अनि अभिषेक मेरो हामी दुईजना के अरे वाइफ र के अरे हस्बेन्ड भएर गएको थियौँ अनि यो दिदी पनि जानुभएको थियो अनि मेरो बुढाले चाहिँ अभिषेकलाई बोलाइदिनु न उसलाई अगाडि मेरो हाम्रो अगाडि राखेर भन्नु सोध्नु हामीले के गराएको थियौँ के गराएको थिएनौँ उसलाई थाहा हुन्छ आफै बच्चाले त ढाँदैन नि त आफै भन्छ त्यो बोलाइदिनु न भन्दाखेरि बोलाइदिन मिल्दैन भन्नुभयो उहाँहरूले अनि ल त नमिल्ने भयो भनेर भन्नुभयो अनि हिजो अस्ति पनि मैले मेरो मनले नमानेर म फेरि गएको थिएँ कि उहाँनिर अनि उसको कपडाहरू सबै यहीँ छ अनि के गर्यो होला के लायो होला भन्ने भयो नि त अनि त्यही भएर अनि अभिषेक अनि कपडा चाहिँ त्यो दिन फोन नम्बर दिनुभयो उहाँले उहाँ सरले अनि फोन नम्बर दिएको फोन लागेन अनि अब आज चाहिँ स्कुल हुन्छ स्कुलमा भयो भने लैदिने भन्थ्यो उहाँलाई उसारै छ अनि फोन गरेको नि फोन पनि उठेन के तपाईँले त्यो बाबुलाई कहाँबाट ल्याउनु भएको थियो त्यो मजेरी उयो पृथ्वी चोक अगाडि एउटा मजेरी खाजा पसल भन्ने छ त्यहाँ 2 दिन अगाडिदेखि त्यहीँ अगाडि बसिरह रहेछ ऊ अनि एकदमै उस थियो अब बिहान बेलुका त पोखरामा जाडै हुन्छ अनि उहाँ त्यो दाइले एक दिन त्यो दिन बोलाएर के भन्नु त दाइले चाउमिन खाना दिनुभएछ अनि मैले त्यही जब गर्थेँ जेएमसीमा जब गर्थेँ म ल्याब टेक्निसियन हो अनि जब गर्थेँ मेरो भर्खरै बाबु सानै थियो अनि दाइले चाहिँ मेरो बुढा चाहिँ उहाँको साथी अनि मेरो बुढाले बाबुलाई हेर्ने दाई यो यसले बाबुले त केही गर्न त सक्दैन त्यही पनि बाबु हेर्ने बाबुलाई हाम्रो बाबु हिँड्न नि हिँड्थेन नि त त्यतिखेर त बिस्तारमा सुतिरहन्थ्यो नि त यसो पल्टिने ओल्टिने गर्थ्यो अनि बाबुसँगै बस्थ्यो ऊसँग बस्ने सुत्ने बानी बसेर उसलाई ऊसँग ऊ बिस्तारामा उसको काखामा बाबु अझै निदाउँछ के ऊ निदाउने उसलाई त्यस्तो बानी भइसक्यो कि मसँग बरु बाबासँग निदाउन ऊ अभिषेक र मसँग एकदम छिटो निदाउँछ के अनि उसले काखामा लिएर नि यहीँ आइसकेपछि नि यहाँ होटेल हामी लगभग 3 महिना हुन लाग्यो अब यो होटेल गरेको उहाँ आइसकेपछि नि मैले यहाँ खाना खुवाउँथेँ अभिषेक भाइलाई भित्र यहाँ जाडो खा बाहिर नबसौँ निमोनिया हुन्छ भनेर भित्र लैजाऊ अभिषेक भित्र लगेर भाइलाई सुताऊ भनेपछि ऊ सुतेपछि अभिषेकको काखामा ऊ लुपुक्क लाएर निदाउने हो जतिखेर अनि जस्तो तपाईँहरूले यो होटेल खोल्नुभन्दा अगाडि नै त्यो बच्चालाई ल्याएर पाल्नु भएको थियो हजुर बच्चालाई ल्याएर पालेको हो मैले अनि म बाबु अनि स्कुल हालिदिएँ हामीले त्यो सहारामा लिन नमान्दै हामीसँग जन्म दर्ता थिएन अभिषेकसँग अभिषेकको जन्म दर्ता थिएन अनि अभिषेकलाई अब घर जाउँ न त जन्म दर्ता लिएर आऊ भनेर अनि अहिले 5 कक्षामा भन्यौँ त्यहाँ उयो सहारामा उस अध्यक्ष सहाराको मेम्बरसिप हुनुहुन्थ्यो मेरो नन्द उहाँलाई भनेर म एक्लै गएको राख्नु भएन अनि भनेर लगाएर अनि सहारामा हामीले भर्ना गऱ्यौँ अभिषेकलाई अभिषेकलाई भर्ना गऱ्यौँ स्कुल स्कुल त्यहाँबाट के रहेछ भने 600 रुपियाँ दिन पर्दो रहेछ वार्षिक अनि 600 रुपियाँ दिनु उहाँ खाजा खान उहाँ दिनुहुँदो रहेछ त्यही पनि उहाँको खाजा पनि उसलाई पाउरोटी रहेछ खाजा त्यो मिठो दिदी मिठै हुन्न भन्यो उसले अनि त्यसपछि मैले दिनकै 30 रुपियाँ 40 रुपियाँ उसलाई खाजा दैनिक हो बिहान खाना खाएर पठाएर उसले खाजा खाने पैसा मैले यहाँबाट दिएर पठाउँछु अब उहाँको खाजा मिठो हुन्न भनेर अब त्यस्तै गरेर त्यस्तै राखेको बच्चा अब आफ्नो छोराभन्दा बढी गराएर राखेपछि माया लाग्दो रहेछ अनि अब यस्तो थाहा भएन हामीलाई अब यस्तो ल्याएर राखेर अर्काको बच्चा राखेर माया गरेर श्रम शोषण हुन्छ भन्ने कुरा थाहा भएन अब त्यो गल्ती अब सरकारको निर्णय यस्तो रहेछ अब हामीलाई थाहा भएन नि त त्यस्तो कुरा
त्यस्तो यो के हुँदो रहेछ क्राइटेरिया चाहिँ तपाईँहरू गएर बुझ्नुभयो नि उता होइन यो बच्चा यसरी एडप्ट गरेर ल्याएर पाल्दाखेरि पनि होइन अथवा काममै नलगाइकन स्कुलै पढाएर घरमा राखेर पाल्दा पनि के हुँदो रहेछ खास यो पनि घरमै राखेर उसलाई राखे पनि उहाँले के भन्नु भने 12 वर्ष भयो मुनिको बच्चाहरू लिएर आएर राखेपछि श्रम शोषणमै गनिन्छ भन्नुभयो होइन काम चाहिँ अब बच्चा हेरेर थाहा हुन्छ काम गरेको बच्चा कस्तो हुन्छ काम नगरेको बच्चा कस्तो हुन्छ भन्ने कुरा श्रम अनि 12 वर्ष मुनिको बच्चा ल्याएर तपाईँले राख्नु 12 वर्षभन्दा तलको बच्चा ल्याएर राख्नै पाउनुहुन्न भन्नुभयो अब हामीलाई त्यो कुरा थाहा थिएन सर भन्यौँ हामीले थाहा भएन यस्तो श्रम शोषण हुन्छ अब हामीले पढाएर आफ्नो बच्चा यसरी ऊ खाना नपाएको बाटोमा बसेको मान्छेलाई अब त्यसरी ल कसैले वास्ता नगरेर उहाँले हामीलाई नबोलाइदिएको भए हामीलाई नि त थाहा हुन्थेन नि त त्यो दाइले हामीलाई ल यो बच्चा लानु दाइ यस्तो छ भनेर नबोलाइदिएको भए हामीलाई यो बच्चा अहिले कहाँ पुग्थ्यो बाटोमा हुन्थ्यो कि के थाहा होइन त्यस्तै त्यो गमेहरू जसरी बस्थ्यो कि त्यो त कसैले नि अब उसलाई नदिकन त बाचे बाटाको बच्चा कस्तो कस्तो के त खाते बच्चा हो कि भन्ने हुन्छ नि त ऊ घरबाटै भागेर आएको भने त के थाहा हुन्छ त नि कसलाई के थाहा हुन्छ त नि त्यो दाइले अनि उसलाई सोधेर बोलाएर उसले नाम सोध्नु भएछ त्यो दाइले अनि मैले लिएर आएँ यहाँ लिएर आएँ उस कपडाहरू किनिदिए राखेँ अनि त्यसपछि उसले बाबुहरू हेर्न लायो अनि पछि मलाई एकदम माया लाउँदै गयो अनि म हामी सँगै सुतायौँ उसलाई सँगै सुताउने उसले सब हिसाब गर्ने काउन्टरमा बस्ने हिसाब गर्ने लिने पैसा लिने सब उसले हो के दराजको चाप मेरो दराजमा के छैन उसलाई सब थाहा के बाबु त्यो यहाँबाट गइसकेपछि आयो कि आएन यहाँ ल्याउनु भएको ल्याउनु बाबु हिजो स्कुल आएको रहेछ दिदी हजुरलाई अङ्कललाई र हजुरलाई देख्न मन लागेर आयो भने भन्यो अनि गाली गर्नुहुन्छ म गइहाल्छु भनेर एकैछिन बसेर गयो ऊ अनि आथ्यो अनि मैले एउटा चाउचाउ दिएर पठाएँ दिदी यस्तो यस्तो खाना पाइँदो रहेछ त्यहाँ यस्तो रहेछ भन्यो उसले अनि अब खानाहरू पनि खासै राम्रो छैन भन्यो उसले आफैले अनि कपडाहरू पनि दिदी मेरो धोएर ल्याइदिनु है आफै धुन पर्दो रहेछ भन्यो कि उसले ऊ नगरेको मान्छे त अब गाह्रो भयो नि त उसलाई कपडा धुनु भनेको त 12 वर्षको बच्चालाई नि त के कपडा धोएर के मैला निहार्छ भन्नु न त्यो बच्चाले नि अनि मैले एउटा चाउचाउ दिएँ अब पैसा अस्ति 500 रुपियाँ दिएको मैले दिएर पठाएँ यहाँबाट खाजा खाऊ के खान्छ भनेर अनि त्यो के गर्यो अभिषेक भने के खाइस् नि भनेर सोधेँ मैले उसलाई उसले वहीँ त्यो संस्था हाम्रो नाममा राखिदिन्छ अरे भनेर लिएर जानुभयो म्याडमले भन्नुभयो भन्यो अभिषेकले अनि मैले हिजो यहीँ किनेर खाऊ है भनेर 20 रुपियाँ पैसा र एउटा चाउचाउ दिएर पठाएँ उसलाई अनि एउटा पानीको बोतल लिएर जाऊ भने पानीको बोतल खाँदैन पानीको बोतल एउटा चाउचाउ अनि बिस्कुट ऊ सँगै आएको तिनवटा चारवटा बच्चासँगै आएको थिएँ मैले एकवटा चाउचाउ दिएँ अनि पानीको बोतल लिएँ अभिषेकलाई 20 रुपियाँ पैसा पनि दिएर पठाएँ बाबु भेट्न आयो त भेट्न आयो भेट्न आएको थियो अनि दिदी मलाई दुई तिन वर्षपछि आउन दिन्छ अरे म आउँछु हजुरहरूसँगै आउँछु भन्यो उसले आउँछु भने उसले उसको त्यही भनेर गयो कि मलाई अहिले आउन दिन्न अरे दिँदैन आउन मिल्दैन भन्नुभयो म्याडमले म अहिले दिदी तर म 2-3 वर्षपछि म आउन पाउँछु अरे म यहीँ आउँछु दिदी भनेर ऊ गएको तपाईँले भन्दै हुनुहुन्थ्यो नि त उसको जन्मदिन पनि आउँदैछ भनेर हजुर उसको अब माघको 22 गते बर्थडे हो उसले चाहिँ के हुन्थ्यो नि अब उसलाई त्यस्तो भयो रहेछ अब जे भन्यो अब आएदेखि पहिलो बर्थडे हो नि त उसको अब हामीले मैले मेरो बाबुको बर्थडेहरू मनाउँदाखेरि उस गर्दाखेरि अब हामीले एनिभर्सरीमा अस्ति केक पनि काटेको थियौँ उसले देख्दाखेरि उसलाई इच्छा उसको पनि उस होला नि त जे भयो नि दिदी म यहीँ आऊँ कि उसले अब यस्तो बर्थडेमा केक काट्ने रहेछ यस्तो खुसीको दिनमा यस्तो गर्ने रहेछ भनेर उसलाई त्यस्तो भएर अनि दिदी म यहीँ आऊँ कि वहीँ बसौँ भनेर सोधेको थियो मैले वहीँ बसेँ अभिषेक म स्कुल तिमी स्कुल आउँछौ स्कुलमै केक लिएर आइदिन्छु अनि वहीँ काटौँला भनेर भनेँ मैले अझै भनेपछि बच्चा चाहिँ अहिले चाहिँ अब जुन यहाँबाट 2 जना बच्चाहरू गएको थिए उनीहरू चाहिँ अहिले जे भए पनि स्कुल चाहिँ गइरहेछन् होइन स्कुल चाहिँ उनीहरूको अब इक्जाम थियो अस्ति इक्जाम थियो इक्जाम भ्याएर बिदा भयो आज 12 गतेबाट इक्जाम छ ए स्कुल छ उसहरूको उनीहरूको आजबाट बल्ल स्कुल हो अब स्कुल आज उहाँ उनीहरू स्कुल आउँछन् ड्रेस त लगाइन यहीँ छ के रहेछ यो कानुनी चिज चाहिँ के रहेछ तपाईँहरू जाँदाखेरि अहिले थाहा भयो नि त होइन कसैले अरू कसैले यसरी नै बच्चा ल्याएर पाल्छु भनेर बिचरा कति राम्रो बच्चा रहेछ भनेर ल्याएर घरमा ल्याएर पाल्दै हुनुहुन्छ भने चाहिँ के रहेछ त्यसमा केही तिर्नुपर्ने फाइन तिर्नुपर्ने पालेको आधारमा ल्याएर राखेको काम लगायो भनेर के रहेछ
त्यो अब उहाँहरूले अब फाइन तिर्नपर्छ भन्नुभयो अलिअलि. अब यस्तो हामीलाई पहिल्यै थाहा भएको है, मैले अब खासै उहाँबाट धेरै जानकारी त भएन हामीलाई होइन. अब पहिल्यै हामीले थाहा पाएर उहाँलाई बुझाइदिएको भए त्यस्तो केही नै नहुँदो रहेछ होइन. हामीलाई त्यो कुरा थाहा भएन नि त, थाहा भएन हामीलाई त. अब हामीले यसरी आफ्नै बच्चा जसरी राखिसकेपछि त्यस्तो होला भन्ने नि भएन होइन. त्यही भएर अब त्यो त्यतिखेर त्यसरी बुझाएको भए त केही नहुँदो रहेछ. अब हुन उहाँहरू आफै आएर यहाँबाट लिएर गएपछि त्यो फाइन तिर्नुपर्छ 15,000 जति राजेश्व भन्नुभयो होइन. अनि त्यसपछि चाहिँ त्यो हामीले अब कति सक्छौँ उति अब उसको नाममा जाने भन्नुभयो कि भन्न चाहिँ त्योभन्दा माथि अब 25-35 अब कति हुन्छ. बाबुको न्यास त लाग्छ होला नि, एकदमै लागेछ नि बाबुको. ऊ भयो जस्तो त यहाँ छँदै मेरो घरै आउँदैन भने. अस्ति हिजो अभिषेक आएको ऊ त्यो अगाडिको बाबु अभिषेकलाई समातेर रोयो रोयो. मेरो बाबुले छोड्नै नमाल्ने र अभिषेक दादा भनेर छोडेर ऊ कति बेर बाबुलाई लिएर बसेर गएको हो. त्यस्तो अब घरमै पालेको कुकुर केही भएर चोट लाग्यो भने त कति माया लाग्छ. त्यो त मान्छे हो नि त, जे भयो नि उसले हामीलाई पनि त त्यत्तिकै माया गरे. हामीले जति माया गरे पनि उसले नि हामीलाई त्यति नै माया गरे. हामीले नि उसलाई त्यस्तै नै माया गरेर राखेँ हामी नि त.